साथीहरु तपाईहरु गुगल अथेन्टिकेटर इन्स्टल गर्नको लागि सिम्पली चाहिँ प्ले स्टोरमा जानु होला हैन। सो तपाई आफ्नो मोबाइलको प्ले स्टोरमा गएर त्यहाँ चाहिँ तपाईले के गर्नु होला भनेपछि सर्चमा गएर हैन, सर्चमा गएर यहाँ चाहिँ तपाईले सिम्पली सर्चमा टाइप गर्नु होला GOOGLE गुगल हैन, अनि AUTHENTICATOR हैन। तपाईले कम्प्लिटै नलेखे पनि सजेस्ट चाहिँ गरिहाल्छ, तर जे होस् यसरी कम्प्लिटली लेख्नु होला गुगल अथेन्टिकेटर अनि त्यसपछि सर्च गर्नु होला। र सर्च गरिसकेपछि तपाईको यसरी अथेन्टिकेटर देखा पर्छ, गुगल अथेन्टिकेटर माथिवाला होइन है, दिस वन। ओके, सो यो गुगल अथेन्टिकेटर लोगो पनि यहाँ हेर्न सक्नुहुन्छ तपाई, येलो, ग्रीन, रेड र ब्लू यहाँ जुन छ नि तपाईको। सो ठ्याक्कै यो चाहिँ तपाईले के गर्नु होला, इन्स्टल गर्नु होला। यसरी क्लिक गर्नु होला अनि बल्ल तपाईको के हुन्छ, इन्स्टलेसन प्रोसेस सुरु हुन्छ। सो आफ्टर इन्स्टलेसन चाहिँ बल्ल तपाईले के गर्नुहुन्छ, अब के भन्छ फर्दर चाहिँ आफ्नो वेब मेल खोल्ने बेला के भन्छ कि तपाईको त्यहाँ स्क्यान गर्न भन्छ। सो यसरी तपाईको इन्स्टल भइसकेपछि ओपनमा क्लिक गर्ने, ओपनमा क्लिक गरिसकेपछि यो गेट स्टार्टेड गर्ने हैन। गेट स्टार्टेड गरिसकेपछि अब जुन छ नि तपाईले यहाँ विदाउट युज विदाउट अकाउन्ट पनि भन्छ, युज विदाउट एन अकाउन्ट, अनि अर्को चाहिँ कन्टिन्यू एज तपाईको जुन इमेलबाट अलरेडी तपाईको डिभाइसमा लगइन हुन्छ नि त्योसँग सिङ गर्न भन्छ। सो तपाईले कन्टिन्यू एज आफ्नो जुन इमेल हुन्छ नि त्यो चाहिँ युज गर्नु होला। विदाउटमा चाहिँ पछि तपाईको रिसेट गर्न या केही गर्न गाह्रो हुन्छ हैन, यदि तपाईले मोबाइल डिभाइसहरु चेन्जेस गर्नुभयो भने। ओके, सो त्यसपछि तपाईहरुको जुन छ नि यो इन्टरफेस चाहिँ खुल्छ हैन। सो यस्तो इन्टरफेस तपाईले वेबमेलको पाउनुहुन्छ आफ्टर लगइन। सो त्यसपछि तपाईले के गर्नुपर्ने हुन्छ भनेपछि थोरै तल स्क्रोल गर्ने हैन। थोरै स्क्रोल गरिसकेपछि तपाईले एउटा अप्सन पाउनुहुन्छ त्यहाँ हैन, टु फ्याक्टर अथेन्टिकेसन भनेर। सो के गर्ने, त्यसपछि त्यसमा क्लिक गर्ने। त्यसमा क्लिक गरिसकेपछि तपाईले त्यसपछि यस्तो इन्टरफेस आउँछ तपाईको सेटअप टु फ्याक्टर अथेन्टिकेसन। सो के गर्ने, त्यसपछि फेरि त्यसमा क्लिक गर्ने। त्यसमा क्लिक गरिसकेपछि एउटा यसरी तपाईसँग एउटा क्यूआर खोल्छ। सो यही क्यूआर जुन छ नि तपाईको यो त्यो अघि जुन टु फ्याक्टर अथेन्टिकेसन तपाईले इन्स्टल गर्नुभएको थियो मोबाइलमा, त्यसलाई ओपन गरेर त्यसपछि के गर्ने, त्यो यो जुन छ नि तपाईको स्क्यानरले यसलाई चाहिँ स्क्यान गर्ने। अनि स्क्यान गरिसकेपछि तपाईहरुसँग जुन छ नि 6 डिजिटको कोड एउटा आउँछ हैन। सो त्यो 6 डिजिटको कोड जुन छ नि त्यो चाहिँ तपाईले अब सिम्पली स्टेप 2 मा तपाई तल हेर्न सक्नुहुन्छ हैन। इन्टर 6 डिजिट कोड जुन छ नि त्यो कोड तपाईले यसमा फिल अप गर्ने र त्यसपछि के गर्ने, सिम्पली तपाईले अब सेटअप गर्दिने। सक्यो, यो भन्दा बढी अब केही पनि गर्नु पर्दैन। यति गरेपछि तपाईको के भयो, फिनिश भयो। त्यसपछि नाउ अब हामी केही गर्नु पर्दैन, सक्यो। थ्यांक यू सो मच।